नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। एमसीसी संसदबाट पारित गर्नका लागि दबाब दिन एमसीसी की उपाध्यक्ष नेपालमा। एमाले अध्यक्ष ओलीसँग मागिन सहयोग। सत्ता पक्षको धारणा आएपछि मात्रै आफूहरूले निर्णय लिने ओलीको जवाफ। एक दुई दिन भित्रै मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच सहमति। संसद सुचारू गर्ने विषयमा एमालेसँग वार्ता गर्ने निर्णय। कांग्रेस महाधिवेशन रोक्न माग गर्दै कांग्रेस सांसदले दायर गरेको रिट सर्वोच्चद्वारा खारेज। कांग्रेसको महामन्त्री पदमा उम्मेदवारी दिने प्रवक्ता शर्माको घोषणा। हरितालिका तीज पर्व आज देवादिदेव महादेवको पूजा आराधना गरी नेपाली नारीहरूले भव्यताका साथ मनाए। पशुपतिनाथको मन्दिर नखुल्दा बाहिरबाटै दर्शन गर्न भक्तजन बाध्य। र तालिबान सरकारले मानिसहरूलाई सडक आन्दोलनमा ननिस्किन चेतावनी दिइरहे पनि रोकिएन अफगानिस्तानमा आन्दोलन। अब समाचार विस्तारमा। एमसीसी संसदबाट पारित गराउनका लागि अमेरिकाले दबाब दिन सुरु गरेको छ, जस अनुरूप उसले एमसीसी की उपाध्यक्ष फतिमा सुमार नेतृत्वको टोली नेपाल पठाएको छ। बिहिबार नेपाल भ्रमणमा आएकी एमसीसी उपाध्यक्ष सुमारले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहयोग गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेकी छिन्। उनले पहिलो राजनीतिक भेटघाट विपक्षी दलका नेता ओलीबाटै सुरु गर्दै यस्तो आग्रह गरेकी हुन्। ओलीलाई भेट्न बालकोट पुगेकी उनले शिष्टाचार भेटघाटका क्रममा एमसीसी सम्झौतामा आएका विवाद र अहिलेको अवस्थाका बारे बुझ्न खोजेकी थिइन्। जवाफमा एमाले अध्यक्ष ओलीले विगतमा सरकारको नेतृत्वमा रहँदा आफूले एमसीसी सम्झौता पारित गर्न प्रयास गरे पनि सभामुख र अन्य केही व्यक्तिको असहयोगका कारण सफल नभएको बताएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। अहिले एमसीसी सम्झौताका विषयमा आफूहरूको भन्दा सत्तारूढ दलको भूमिका महत्त्वपूर्ण हुने ओलीले बताएका थिए। उनले सत्तारूढ दलहरूको धारणा आएपछि मात्रै आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताएको एमाले विदेश विभाग प्रमुख भट्टराईले जानकारी दिए। खास गरी एमसीसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बीचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ। हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईहरु पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो। ओलीले एमसीसी सम्झौताका विषयमा सरकारले आफूहरूसँग छलफल पनि नगरेको बताएको भट्टराईले जानकारी दिए। अमेरिकी अनुदान सहायता सम्झौता एमसीसी को विषयलाई लिएर नेपालभित्र विवाद देखिएपछि उपाध्यक्ष फतिमा नेतृत्वको टोली सोही विषयमा छलफल गर्न नेपाल आएको हो। टोलीले नेपाल बसाइका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबा सहितका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यतालिका रहेको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा प्रदर्शनमा उत्रिएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका कार्यकर्ता पक्राउ परेका छन्। एमसीसी उपाध्यक्ष फतिमा सुमार तथा सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सको नेपाल आगमनको विरोधमा कोटेश्वरमा निकालेको जुलुसबाट 35 जना भन्दा धेरै पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखिएको थियो। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले विज्ञप्ति जारी गर्दै उक्त घटनाको विरोध गरेका छन्। यस्तै आजै बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट समेत एमसीसी को विरोध गर्ने केही युवाहरूलाई प्रहरीले पक्राउ गरेको थियो।
सत्तारूढ गठबन्धनको बैठकले अबको 1-2 दिन भित्रै मन्त्री परिषद विस्तार गर्ने सहमति गरेको छ। बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले मन्त्री परिषदलाई 1-2 दिन भित्रै पूर्णता दिने सहमति गरेको हो। सरकार गठन भएको 2 महिना हुने लाग्दा समेत अझै मन्त्री परिषद विस्तार हुन नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा असार 29 गते सरकार गठन भएको थियो। प्रधानमन्त्री देउबाले काङ्ग्रेसबाट 1 राज्य मन्त्री र 2 मन्त्री र माओवादीबाट 2 जनालाई मन्त्री बनाएका थिए। बिहिबार बसेको बैठकमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल बीच छलफल भएको हो। उक्त बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, काङ्ग्रेस सचेतक पुष्पा भुषाल, महान्याधिवक्ता खम्ब बहादुर खाती लगायत पनि सहभागी थिए। यस्तै आजको बैठकमा संसद बैठकलाई कसरी सुचारू गर्ने भन्ने विषयमा पनि छलफल भएको छ। संसद सुचारू गर्नका लागि एमालेसँग छलफल गर्ने निर्णय भएको जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिइन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन रोक्न माग गर्दै बागमती प्रदेश सभाका काङ्ग्रेस सांसद नरोत्तम वैद्यले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। बिहिबार न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले वैद्यको रिट खारेज गरेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिए। वैद्यले गत बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। कोरोना भाइरस संक्रमणको महामारीका कारण अहिलेकै अवस्थामा महाधिवेशन गर्न सम्भव नभएकाले रोक्नका लागि आवश्यक आदेशको माग दाबी गर्दै वैद्यले रिट दायर गरेका थिए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने गरी तय गरिएको छ, जस अन्तर्गत शुक्रबार अर्थात् भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पार्टीका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीका अवसरमा बिहिबार सुन्दरी जल पुगेका प्रवक्ता शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। 3 वटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ, सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको उनको भनाइ छ। प्रवक्ता शर्माले एउटा निर्वाचन जित्ने, अर्को निर्वाचन हार्ने निरन्तरको श्रृङ्खला काङ्ग्रेसको रहेको स्मरण गराउँदै त्यसले देश नबन्ने र त्यसको भागीदार काङ्ग्रेस हुनुपर्ने अवस्था आउन नदिन पनि आफूले पार्टीको महामन्त्रीको जिम्मेवारीमा रहेर काम गर्न चाहेको बताए। नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बीपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बीपीले रोप्नुभएको कपुरको वृक्षमा जल सिञ्चन गरिराखेर बीपी गणेशमानजी, किशुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनालाई सम्बोधन गर्दै उम्मेदवारी घोषणा गरेको छु। प्रवक्ता शर्माले मुलुकलाई निर्माण गर्ने गरी साझा दृष्टिकोणका साथ अघि बढ्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरे। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। काङ्ग्रेस युवा नेता गगन थापाले सोही महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी दिने यसअघि नै घोषणा गरिसकेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 1271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर 11,944 जनामा कोरोना परीक्षण गर्दा 1,271 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 14 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा नै 1,845 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या 10,903 पुगेको मन्त्रालयले जनाएको छ।
काठमाडौँको पुरानो बानेश्वर नजिकै रहेको एक आँखा अस्पतालमा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय बनाएको छ। बिहीबार बिहान करिब 9:45 बजे काठमाडौँ महानगरपालिका 9 पुरानो बानेश्वरबाट सेतो पुलतिर आउने ओह्रालोमा रहेको मातृका आँखा अस्पतालको तेस्रो तल्ला स्थित शौचालयभित्र भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको हो। स्थानीयले जानकारी दिए लगत्तै घटनास्थल पुगेको नेपाल प्रहरीको टोलीले नेपाली सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेको थियो। डिस्पोजल टोलीका क्याप्टेन सन्दीप थापाका अनुसार अहिले उक्त क्षेत्र सुरक्षित रहेको छ भने शङ्कास्पद वस्तु सुरक्षित रूपमा नेपाली सेनाले निष्क्रिय पारेको छ। तर्साउने उद्देश्यले उक्त शङ्कास्पद वस्तु राखिएको र उक्त वस्तु बम भए नभएको अनुसन्धानपछि मात्र भन्न सकिने पनि नेपाली सेनाको डिस्पोजल टोलीले जनाएको छ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज देवादिदेव महादेवको पूजा आराधना गरी नेपाली नारीहरूले मनाएका छन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। बुधबार दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धतीसहित सप्तऋषिको पूजा गरी तीज समापन हुन्छ। यस वर्ष पनि तीजका अवसरमा पशुपतिनाथको मन्दिर नखुल्दा भक्तजनहरूले बाहिरबाट भगवान शिवको पूजा गरेका छन्। पशुपतिनाथ लगायतका मुख्य मन्दिर वैशाखदेखि नै बन्द रहेका छन्। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। तालिबान सरकारले मानिसहरूलाई सडक आन्दोलनमा ननिस्किन चेतावनी दिइरहेको भए पनि अफगानिस्तानका विभिन्न क्षेत्रहरूमा आन्दोलन रोकिएको छैन। तालिबानको धम्कीलाई बेवास्ता गर्दै महिलाहरू समेत आन्दोलनमा उत्रिएका छन्। काबुल स्थित पाकिस्तानी दूतावास अघि दर्जनौं आन्दोलनकारीहरू भेला भएपछि तालिबान लडाकुले हवाई फायर गरेका थिए। तालिबानको हवाई फायरपछि अफगानी आन्दोलनकारीहरू तितर-बितर भएका थिए। सबैभन्दा बढी विरोध प्रदर्शन परवान र निमरुज प्रान्तमा रहेको बीबीसीले जनाएको छ। पछिल्लो आन्दोलनमा आन्दोलनकारीहरूले स्वतन्त्रताको माग गरेका छन्। बुधबारको प्रदर्शनमा रिपोर्टिङमा गएका 2 जना पत्रकारलाई पनि कुटपिट गरेर घाइते बनाएको तस्बिर सार्वजनिक भएको थियो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एमसीसी संसदबाट पारित गर्नका लागि दबाब दिन एमसीसीकी उपाध्यक्ष नेपालमा, एमाले अध्यक्ष ओलीसँग मागिन सहयोग, सत्ता पक्षको धारणा आएपछि मात्रै आफूहरूले निर्णय लिने ओलीको जवाफ। 1-2 दिन भित्रै मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच सहमति, संसद सुचारू गर्ने विषयमा एमालेसँग वार्ता गर्ने निर्णय। कांग्रेस महाधिवेशन रोक्न माग गर्दै कांग्रेस सांसदले दायर गरेको रिट सर्वोच्चद्वारा खारेज, कांग्रेसको महामन्त्री पदमा उम्मेदवारी दिने प्रवक्ता शर्माको घोषणा। हरितालिका तीज पर्व आज देवादिदेव महादेवको पूजा आराधना गरी नेपाली नारीहरूले भव्यताका साथ मनाए। पशुपतिनाथको मन्दिर नखुल्दा बाहिरबाटै दर्शन गर्न भक्तजन बाध्य। र तालिबान सरकारले मानिसहरूलाई सडक आन्दोलनमा ननिस्किन चेतावनी दिइरहे पनि रोकिएन अफगानिस्तानमा आन्दोलन। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।